सम्पूर्ण साथीहरुमा नमस्कार। नयाँ भिडियोको साथमा आइसकेको छु म। यो भिडियो खास विशेष किसिमको भिडियो चाहिँ होइन, म यति बेला चाहिँ यो पार्कमा बसिरहँदाखेरि एउटा भिडियो बनाइहालौँ भनेर मैले यो भिडियो बनाएको छु। कस्तो हुन्छ भिडियो सल्लाह सुझाव चाहिँ तपाईँहरूले नै दिनुपर्छ। अब यो पार्क भनेपछि अब हामीले नेपालमा चाहिँ पार्क जस्तै कुनै पनि ठाउँमा हुन्छ ती पार्कहरूमा हामीले विशेष तरिकाले लिन्छौँ। पार्क छ गरे त्यहाँ घुम्न जाने गरे, बस्न जाने गरे, रमाइलो हुन्छ गरे भनेर हामीले जान्छौँ। तर यहाँ चाहिँ त्यस्तो हुँदैन पार्कहरूमा, किन भन्दाखेरि यो पार्कहरू प्रायः टुल्टुलहरूमा चाहिँ पार्कहरू बनिरहेको छ। जस्तै म यो साइडमा बस्छु, यो म बसेको साइडको नजिकै यो टोलमा एउटा पार्क चाहिँ यही नै छ। यहाँनिर यो स्पार्क छ, स्पार्क नजिकै यो पार्क छ। यो पार्कमा चाहिँ अब विशेष गरेर नेपालको जस्तो हुँदैन, यो पार्कहरूमा प्रायः यो हामीले हरियाली देख्न सक्छौँ, डुबोहरू देख्न सक्छौँ। र त्यसै गरी अब हामीले देख्ने भनेको विशेष गरेर यहाँ केटाकेटीहरूको लागि खेल्नका लागि बनाइएका चिजहरू चाहिँ हामीले पार्कहरूमा देख्छौँ। केटाकेटी भनौँ, विशेष ठुला मान्छेले पनि खेल्नका लागि यहाँ बनाइएको हुन्छ। यहाँनिर तपाईँहरूलाई म देखाउन सक्छु। हामीले जस्तै अब यहाँनिर देख्न सक्छौँ, यहाँनिर फुटबल खेलिरहेका छन्, हेर्न सक्नुहुन्छ। यहाँनिर यहाँ फुटबल खेल्ने ठाउँ छ, यहाँ नजिकै एउटा अब बास्केट खेल्ने ठाउँ छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यो बास्केटको ठाउँ हो, तर त्यहाँ अहिले चाहिँ खाली रहेछ। त्यसै गरी अब यता साइडतिर तपाईँले हेर्न सक्नुहुन्छ, केटाकेटीहरूको लागि यो खेल्ने ठाउँहरू छ, यो खेल्ने ठाउँहरू छ। हेर्नुहोस् यहाँनिर कि खेल्ने ठाउँहरू चाहिँ एकदम धेरै बनाइएको हुन्छ, तर खेल्ने मान्छेहरू चाहिँ खासै देखिँदैनन् कि, किन भन्दाखेरि अब सबै घरमा हुने। र त्यसै गरी अब यो जाडो सिजन पनि छ, जाडो सिजनले गर्दाखेरि पनि बाहिर खासै मान्छेहरू निस्किँदैनन्, यो साइडतिर पनि खेल्नका लागि व्यवस्थित तरिकाले बनाइएको छ। अब खेल्नका लागि चाहिँ विशेष गरेर बनाइएको हुन्छ यो पार्कहरू चाहिँ। अब यो टोलटोलमा प्रायः यो युकेको धेरै जस्तो ठाउँहरूमा पार्कहरू नै छ, पार्कहरू विशेष गरी बनाइएको हुन्छ। पार्कहरू भनेको जस्तै अब फुर्सदको समयमा अब आएर बस्न सकियो, र त्यसै गरी अब फुर्सदको समयमा तपाईँहरू फ्यामिलीहरू आएर रमाइलो गर्न सकियो, केही चिजहरू खान सकियो, पिकनिक टाइपको गर्न सकियो। अनि यहाँ त्यस्तो टाइपको चाहिँ पार्कहरू धेरै हुन्छ। र त्यसै गरी अब विद्यार्थीहरूको जस्तै अब शनिबार, आज शनिबार छ, छुट्टी हुन्छ, अब शनिबार अथवा आइतबार यहाँ छुट्टी, विद्यालय र बैङ्कहरू जस्ता सरकारी कार्यालयहरू चाहिँ प्रायः शनिबार र आइतबार चाहिँ छुट्टी हुन्छ। त्यो छुट्टीको समयमा आउने खेल्ने रमाइलो पार्कहरूमा चाहिँ यहाँ विशेष गरेर घुम्ने ठाउँ भनेको यही पार्क नै हो। विशेष गरेर अरू घुम्ने ठाउँहरू पनि छन्, तर घर नजिक नजिक भनेको यो पार्कहरू हुन्छ। पार्कहरूमा हिँड्नको लागि, डुल्नको लागि, त्यसै गरी अब मर्निङ वाक गर्ने मान्छेहरूको लागि अब दौड्ने हुन्छ नि, जुन अब दौड्नको लागि पनि हुन्छ यहाँ पार्कहरू साइडतिर धेरै हामीले देख्न सक्छौँ। पार्क चाहिँ एकदम राम्रो छ, व्यवस्थित हुन्छ। फेरि त्यो नेपालको जस्तो अब कुनै ठाउँमा खेल्ने चिजहरू जस्तै यहाँनिर छन्, अब नेपालमा भइदिएको भए कति भाँचिएका हुन्थ्यो होला, कति टुटेका फुटेका हुन्थ्यो होला, त्यस्तो चाहिँ हुँदैन। अब यहाँनिर अब यो हिँड्नको लागि बनाइएको छ, साइकलहरू हिँड्नको लागि अब यहाँ गाडी आउनु दिँदैन प्रायः साइकलहरू। त्यसै गरी अब हामी यो मान्छेहरू प्रायः हिँड्नुपर्ने ठाउँहरू चाहिँ एकदम पिचहरू गरिएको छ। वारिपारि दुबोहरू चाहिँ एकदम व्यवस्थित तरिकाले गरिएको छ। दुबोहरू तपाईँलाई लाग्न सक्छ, दुबो कसरी भयो त्यो एकनासको, नेपालमा त्यस्तो हुन्थेन भनेर भन्नुहुन्छ होला। यो दुबोहरू चाहिँ प्रायः चाहिँ यहाँको अब यो काउन्सिल भन्छ होइन समथिङ, मलाई पनि खासै थाहा भएन, यो नगरपालिकाको टोली भनौँ अथवा यहाँको सरकारी ओदामा रहेको टोलीहरू हुन्छ, यो ठाउँ हुन्छ, योले चाहिँ अब यो महिना महिनामा दुबोहरू काट्ने र एकदम सरसफाइ गर्ने गर्छ। एकदम व्यवस्थित चाहिँ त्यही नै हुन्छ, अब दुबोहरू काटेर एकदम व्यवस्थित बनाइदिएको हुन्छ। यो दुबोहरू हेर्दाखेरि पनि एकनासको देखिन्छ, बस्दाखेरि पनि एकदम आनन्द लाग्ने टाइपको दुबो हेरेर नै आनन्द लाग्छ क्या, किन भन्दाखेरि एकनासको दुबो हुन्छ, हरियाली हुन्छ, प्रायः यहाँ पानी परिरहन्छ बेला बेलामा, अब त्यो नेपालको जस्तो सुक्ने यताउता हुँदैन, प्रायः चाहिँ हरियाली हामीले चाहिँ देख्न सक्छौँ। यहाँनिर मैले तपाईँलाई देखाइहालेँ, एकदम राम्रो चाहिँ हुन्छ है पार्कहरूमा बस्नका लागि, यस्तो एकदम रमाइलो चाहिँ हुन्छ। त्यसै कारणले गर्दा म ट्याक्क यो ठाउँमा बसिरहेको छु। धेरै भिडियो चाहिँ अब बनाउँदिनँ म, किन भन्दाखेरि यो भिडियो अब त्यत्तिकै म पार्कमा बसिरहँदाखेरि कस्तो हुन्छ त एउटा भिडियो बनाइदिएँ यो पार्कको बारेमा भनेर बनाएको। त्यो जस्तो साथीहरू युकेमा हुनुहुन्छ होला, यस्ता पार्कहरू अरू विभिन्न देशहरूमा हुनुहुन्छ होला, पार्कहरू देख्नु भएको छ होला, पार्कको बारेमा पनि भिडियो बनायो भन्नुहुन्छ होला, त्यस्तो चाहिँ नसोच्नु होला। कोही साथीहरू जस्तै अब नेपालमा भएको साथीहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू कोही नआउनु भएको हुन्छ, उहाँहरूलाई अलिकति देखाइदिउँ, अलिकति जानकारी गराइदिउँ भनेर हो। यो पार्कहरू चाहिँ एकदम राम्रो हुन्छ, यो पार्कहरूमा फोहोरहरू प्रायः गर्न पाइँदैन। अब फोहोरहरू गर्ने मान्छेले गरिरहेको होला ठाउँ ठाउँमा, तर फोहोरहरू गर्न पाइँदैन, पार्कको सुरक्षा चाहिँ एकदम राम्रो तरिकाले हुन्छ। जस्तै अब त्यहाँनिर तपाईँले अब
यो पोलमा पनि सीसीटीभी क्यामेरा नै छ र त्यसैगरी अब यो साइडमा पनि सीसीटीभी क्यामेरा नै तपाईले यहाँ नेरे देख्न सक्नुहुन्छ अब नेपालको जस्तो अब सीसीटीभी क्यामेराहरु अफ हुने त्यो सीसीटीभी क्यामेरा जोडेको मात्रै हुँदैन यो चाहिँ 24 घण्टा खुलिराको हुन्छ त्यसैकारण गर्दा फोरहरु फाल्ने त्यसैगरी अब यो यहाँ बनाएका चीजहरु संरचनाहरु भत्काउने बिग्राउने यो काम छोड्ने त्यस्तो कामहरु चाहिँ हुँदैन किन भन्दा यहाँको कानून चाहिँ अलिकति भन्दा निकै बलियो नै छ कानून बाइ कानूनमा हिड्नु पर्छ सबै चीजहरु एकदम सुरक्षित चाहिँ छ है त आजलाई यति नै भिडियो बनाए अर्को भिडियो तपाईहरुको सामु फेरि बनाउने छु आजलाई यति नै यो पार्कमा बसिरहँदाखेरि एउटा रमाइलो भिडियो बनाएको छु कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला है त अहिलेलाई भने यति नै नमस्कार।